नमस्कार, लेक सिटी न्यूजमा तपाईंलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त खबरहरू सुन्नुहोस्। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेकपा एमालेका नेता टोप बहादुर रायमाझीमाथि अनुसन्धानका लागि प्रहरीले 3 दिन हिरासतमा राख्न अनुमति पाएको छ। जिल्ला अदालत काठमाडौँमा न्यायाधीश केशव प्रसाद अधिकारीको इजलासले रायमाझीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। 20 वैशाखमा पक्राउ पूर्जी जारी भएका रायमाझीलाई प्रहरीले आइतबार साँझ काठमाडौँको बोडानीलकण्ठ क्षेत्रको एक घरबाट पक्राउ गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले कांग्रेस र कम्युनिस्टको विकल्प राप्रपा बाहेक अरू बन्न नसक्ने दावी गरेका छन्। सोमबारदेखि सुरु भएको पार्टी केन्द्रीय कार्यसमितिको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै राप्रपाका अध्यक्ष लिङदेनले जनताले वर्तमान नेतृत्वको विकल्प खोजेको बताएका छन्। तर कांग्रेस र कम्युनिस्टले अवलम्बन गरेको वैचारिक मार्गचित्रको विकल्प राप्रपाले अवलम्बन गरेको निरन्तरता सहितको परिवर्तन नभएको दावी गर्दै उनले प्रतिवेदनमा भनेका छन्, कम्युनिस्ट र कांग्रेसको वैचारिक मार्गचित्रको विकल्प देशलाई आवश्यक छ र त्यसको नेतृत्व राप्रपाले मात्र गर्न सक्छ। यो वास्तविकता हो, धरातलीय यथार्थ हो। वैचारिक र व्यवहारिक दुवै दृष्टिले राप्रपा बाहेक अरू कुनै पार्टी कांग्रेस र कम्युनिस्टको विकल्प बन्न सक्ने सम्भावना नै नभएको लिङदेनको दावी छ। प्रमुख प्रतिपक्ष नेकपा एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्रीको भारत भ्रमण सरिरहेकोमा आशंका व्यक्त गरेका छन्। सोमबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उनले प्रधानमन्त्रीको भारत भ्रमण सरिरहने तर पूर्व राजालाई स्वागत गर्ने प्रवृत्ति देखा परेको भन्दै यसलाई प्रेसर कूटनीतिको संज्ञा दिए। हाम्रो प्रधानमन्त्री भारत जान्छु भन्नुहुन्छ, भ्रमण सरेको सरै छ, फेरि कहिले हुने हो थाहा छैन उनले भने। तर नेपालको प्रधानमन्त्रीलाई भारत आउन नदिएर पर्खाइराख्दा खेरि राजालाई उत्तर प्रदेशमा स्वागत गरिएको छ। नेपालका पूर्व राजालाई स्वागत गर्ने सन्दर्भमा त्यहाँका मुख्यमन्त्री र मन्त्रीहरूले बोलेका विषय आपत्तिजनक रहेको बताए। तर मुख्यमन्त्री र मन्त्रीहरूले के बोले सांसद पन्तले खुलाएनन्। नेपालका तत्कालीन राजालाई भारत भ्रमणमा बोलाइएको भन्दै उनले यसलाई प्रेसर कूटनीतिको संज्ञा दिए। यही हो खेल, भारतमा नेपालको प्रधानमन्त्रीलाई आउन नदिने तर नेपाली जनताले हटाएको राजालाई प्रधानमन्त्रीको सट्टा स्वागत गर्ने। यो प्रेसर डिप्लोमेसी। सांसद पन्त अगाडि थप्छन्, के मेरो एजेन्डा पूरा गर्छौ? तिमीले बोकेर आउने एजेन्डा र कार्यसूचीमा मेरो एजेन्डा पर्छ कि पर्दैन? अनि मात्रै भारतमा स्वागत गर्छु भनेर दबाब दिन राजालाई भारतमा बोलाइयो। सांसद पन्तले भारतको प्रेसर कूटनीतिमा नपर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरे। भारत ब्रिटिसले एकीकरण गरिदिएको मुलुक भएको उल्लेख गर्दै उनले नेपाल कहिल्यै पराधीन नभएको स्मरण गरे। स्वतन्त्र देशको प्रधानमन्त्रीले भारत भ्रमणमा जाँदा सोही अनुसार जानुपर्ने बताए। नेपालको स्वाभिमान, आर्थिक स्वतन्त्रता, सार्वभौमसत्ता र अखण्डतालाई ध्यानमा राखेर लिपुलेक लिम्पियाधुरालाई फिर्ता ल्याउने गरी भारत भ्रमण गर्न प्रधानमन्त्री प्रचण्डलाई उनको आग्रह छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले पोसाकको विषय उठाएर नयाँ पुस्तालाई निरुत्साहित गर्न खोजेको बताएका छन्। प्रतिनिधि सभाको कार्यव्यवस्था समितिको बैठकले संसदमा टी सर्ट र जिन्स प्यान्ट प्रतिबन्ध लगाउने र सांसदले लोगो अनिवार्य लगाउनु पर्ने निर्णय आइतबार गरेको छ। रासपाका सांसदलाई बच्चा भनिएको प्रति उनले आपत्ति जनाएका छन्। कांग्रेस सांसद आर्जु राणाले सञ्चार माध्यममा अन्तर्वार्ताको क्रममा रासपा सांसद तोसीमा कार्कीलाई बच्चाको संज्ञा दिएकी थिइन्। टी सर्ट र जिन्स लगाएकोमा अमर्यादित भनेर खिल्ली उडाइएको प्रति उनले प्रतिवाद गरिन्। हामी सही बाटोमा छौँ, साकडीवादबाट टाढिएर पहिरनको मर्यादाबाट निस्किएर कर्तव्य र जिम्मेवारीमा मर्यादा खोजेर राजनीतिक प्रवचनमा समेत जवाफदेहिताको कठिन प्रश्न सोधेर अगाडि बढेको नयाँ पुस्तामाथि यो रणनीतिक हमला हो, सांसद सुमनाले प्रतिनिधि सभामा भनेका छन्। व्यक्तिगत आक्रमण, नानाथरी नाम बोलाउने र धेरै देखावटी प्रगतिशील उदारवादी शब्दहरू प्रयोग गरेर समाजलाई विचलित गर्ने कार्य भइरहेको उनले बताइन्। हामीलाई हामी जस्तो देखिने, हामी जस्तै सोच्ने, झुटा नैतिकताका ठूला ठूला भाषणहरूबाट थाकेका मानिसहरूको आवश्यकता छ। परिवर्तनको यो आन्दोलन, भ्रष्टाचारलाई जरैदेखि उखेल्ने आन्दोलन, नेपालको भविष्य हेर्न चाहनेहरू विरुद्धको यो आन्दोलनमा सामेल हुन जरुरी छ उनले भनेका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै भएको ठगीमा संलग्न रहेको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडसँग जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मङ्गलबार पनि बयान लिने भएको छ। सोमबार लिएको बयान नसकिएपछि मङ्गलबार पुनः बयान लिन लागेको हो। सरकारको वकिलको कार्यालयले यो मुद्दामा अनुसन्धान सकेर मङ्गलबारसम्म फाइल तयार गर्न पनि प्रहरीलाई भनेको छ। ठगी, सङ्गठित अपराध लगायतका विभिन्न मुद्दामा अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान नसकिएको भन्दै समय मागेपछि जिल्ला अदालतले आइतबार मात्रै उनलाई थप 4 दिनमा
थुनामा राख्न अनुमति दिएको थियो। यही प्रकरणमा मुछिएका पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमालेका सचिव टोप बहादुर रायमाझीसहित खाँड गृहमन्त्री हुँदा मन्त्रालयमा सचिव रहेका टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायतलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। वैशाख महिनामा 1.5 अर्ब रुपियाँभन्दा बढीको वैदेशिक लगानी प्रतिबद्धता आएको उद्योग विभागले जनाएको छ। विभागले जारी गरेको विवरण अनुसार एक महिनामा 1 अर्ब 64 करोड रुपियाँ 83 लाख 20 हजार रुपियाँ बराबरको वैदेशिक लगानी नेपाल भित्रिएको छ। विभिन्न 28वटा परियोजनाका लागि सो परिमाणमा वैदेशिक लगानीको प्रतिबद्धता आएको विभागले जनाएको छ। यी परियोजना कार्यान्वयनमा आए 1272 जनालाई रोजगारी मिल्ने विभागको भनाइ छ। नेपाली कांग्रेसकी सांसद आर्जु राणा देउवाले भुटानी शरणार्थी प्रकरणमा आफ्नो नाम जोडेर बदनाम गरिएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभामा विशेष समय लिएर बोल्दै उनले फेक अडियो बनाएर आफूलाई बदनाम गरिएको बताएकी हुन्। उक्त अडियोको फरेन्सिक जाँच गर्न 6 दिन अघि नै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र साइबर क्राइम सेलमा निवेदन दिए पनि अहिलेसम्म जवाफ नपाएको राणाले बताइन्। उनले भनिन्, फेक अडियो मेरो मात्र होइन, अरूको पनि बनेको छ। नाम मेरो मात्र उच्चारण किन भइरहेको छ? साँच्चै भन्ने हो भने यो क्यारेक्टर असासिनेसन अर्थात् चरित्र हत्या होइन, दिस इज रेप अफ माई क्यारेक्टर। यो मेरो चरित्रको बलात्कार हो। महिलालाई राजनीतिमा आउँदा धेरै समस्याको सामना गर्नुपर्ने भन्दै आफूले त्यो बेहोरिरहेको बताइन्। वुमनलाई पोलिटिक्समा आउँदा सबै कुरा बेहोर्न सक्नुपर्छ, म बेहोरिरहेको छु। यस्तो किसिमको कदम सबै महिलाप्रति नगरियोस्, उनले भनेका छन्। नेपाल विद्यार्थी सङ्घले भ्रष्टाचारमा 5 वर्ष हदम्याद राख्ने प्रस्ताव विरुद्ध प्रदर्शन गरेको छ। नेवी सङ्घका पूर्व अध्यक्ष रञ्जित कर्णको नेतृत्वमा सम्पत्ति हिनामिना बाहेकमा 5 वर्ष हदम्याद लाग्ने विधेयकको विरोधमा नेवी सङ्घले नयाँ बानेश्वरमा प्रदर्शन गरेको हो। उक्त विधेयक संसदमा विचाराधीन छ। विरोधका क्रममा निषेधित क्षेत्र प्रवेश गर्न लागेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। भ्रष्टाचारमा 5 वर्ष हदम्याद राख्ने प्रस्ताव विरुद्ध शान्तिपूर्ण प्रदर्शन गरेर फर्कने क्रममा प्रहरीले हस्तक्षेप गर्यो। नेवी सङ्घका पूर्व अध्यक्ष कर्णले भने, प्रहरीसँग धकेलाधकेल हुँदा 2 जनालाई चोट लागेको छ। प्रहरीले प्रेमिका राणा मगरलाई नियन्त्रणमा लिएको छ। प्रहरीसँगको धकेलाधकेलमा धर्मशाही र हिक्मत शाहीलाई चोट लागेको सङ्घका नेता भुवन भट्टले जानकारी दिए। उनीहरूको कान्तिपुर अस्पतालमा उपचार भइरहेको छ। जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादवले नक्कली भुटानी शरणार्थी सामान्य भ्रष्टाचारको मुद्दा मात्र नभई राष्ट्रद्रोह भएको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश पठाउने धन्दा देशद्रोह भएको बताएका छन्। यो सामान्य भ्रष्टाचार हो भन्ने भाष्य निर्माण गरिँदैछ। यो सामान्य भ्रष्टाचार मात्र होइन, देशद्रोह हो। यसले राजनीतिमा अविश्वासको वातावरण सिर्जना गरिरहेको छ, उनले भने। नेता यादवले केही दिन यता ठूला 3 दलका नेताहरू निरन्तर भेटिरहेकोमा आशंका भएको पनि बताए। उनीहरूको भेटघाटले यो मुद्दामा मिलेमतो गर्न खोजेको त होइन भन्ने शङ्का उत्पन्न भएको धारणा व्यक्त गरे। सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले नक्कली भुटानी शरणार्थी प्रकरणलाई विषयान्तरण नगर्न आग्रह गरेका छन्। मानव तस्कर सहितको विषय अगाडि आएको छ। सम्पूर्ण देश केन्द्रित भएर यस विषयमा अगाडि जानुपर्छ। सोमबार प्रतिनिधि सभामा आकस्मिक समय लिएर उनले भने, यसलाई विषयान्तर गर्नु भनेको अन्तत भ्रष्टाचारलाई सघाउ पुर्याउनु हो। नक्कली भुटानी शरणार्थी प्रकरणलाई सही रूपमा टुङ्गोमा पुर्याएर भ्रष्टाचारका अन्य फाइलहरू खोल्न सरकारलाई उनको आग्रह छ। सांसद डाक्टर अमरेश कुमार सिंहले बिचौलिया तन्त्रका कारण लोकतन्त्रमाथि खतरा भएको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सिंहले 2063को जनआन्दोलनपछि देशको मुहार फेरिए पनि बिचौलिया र भ्रष्टाचार तन्त्रमा कन्भर्ट गरिएको टिप्पणी गरेका छन्। उनले 2063 पछिको बिचौलिया तन्त्र भ्रष्टाचार नक्कली भुटानी शरणार्थी प्रकरणको एउटा ऐना भएको बताएका छन्। 2063को जनआन्दोलनमा वामपन्थीले गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, देशको मुहार फेर्नलाई उठ भन्ने गीत बनायो। यही अनुसार देशको मुहार त फेरियो, तर बिचौलिया र भ्रष्टाचार तन्त्रमा कन्भर्ट गरियो। 2063 पछिको बिचौलिया तन्त्र भ्रष्टाचारको एउटा ऐना हो नक्कली भुटानी शरणार्थी प्रकरण। किनकि एउटा बिचौलियाले राज्य कब्जा गरेको हुन्छ, सबै निर्णयमाथि उसको कब्जा हुन्छ। मसँग सबै प्रमाण छ। बिचौलिया तन्त्रका कारण लोकतन्त्र खतरा छ, सांसद सिंहले भनेका छन्। अब अन्तर्राष्ट्रिय खबर। मेक्सिकोमा सवारी दुर्घटना हुँदा 26 जनाको मृत्यु भएको छ। उत्तरी राज्य तमौलिपा स्थित ज्वलन्त राजमार्गमा एउटा यात्रुवाहक भ्यान र मालवाहक ट्रक ठोकिँदा 26 जनाको मृत्यु भएको हो।
ट्रक र भ्यान ठोकिँदा आगो लागेर 26 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मालवाहक ट्रेलरलाई तान्ने अगाडिको भाग भने दुर्घटनास्थलमा भेटिएको छैन। चालकले ट्रेलरबाट छुट्याएर भागेको हुन सक्ने प्रहरीको अनुमान छ। उक्त राज्यको राजधानी सियुदाद भिक्टोरिया नजिकको राजमार्गमा दुर्घटना भएको हो। भ्यानमा परिवारका सदस्यहरू घुमघामका लागि निस्किएका थिए। फेला परेका कागजात अनुसार उनीहरू मेक्सिको नजिकैको शहरका बासिन्दा रहेको खुलेको छ। दुर्घटनाबारे अनुसन्धान भइरहेको मेक्सिको प्रहरीले जनाएको छ। इरानको दक्षिणी भागमा रहेको एक प्रमुख ग्यास उत्पादन स्थलमा मजदुरहरूको हडतालको नेतृत्व गरेको आरोपमा इरानी अधिकारीहरूले 8 जनालाई पक्राउ गरेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। साउथ पार्स परियोजनामा कामदारको हडतालका मुख्य 8 जना नेतालाई गुप्तचर निकायले पक्राउ गरेको छ। स्थानीय उपप्रशासकलाई अकबर पौराटलाई उद्धृत गर्दै तस्निम समाचार एजेन्सीले जनाएको छ। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शीर्ष स्थानको जावलाखेल युथ क्लबले 2 गोलको अग्रता जोगाउन नसक्दा मनाङ मर्स्याङ्दी क्लबसँग 2-2 को बराबरी खेल्दै अङ्क बाँडेको छ। च्यासल मैदानमा भएको खेलमा मनाङले अन्तिम 10 मिनेटमा 2 गोल फर्काएपछि खेल बराबरीमा सकिएको हो। 33औं मिनेटमा एन्कोतो मासोभीले गोल गर्दै जावलाखेललाई पहिलो हाफमा अग्रता दिलाएका थिए। 75औं मिनेटमा हिसुब थपलियाले गोल गर्दै अग्रता दोब्बर पारेपछि जावलाखेल जित नजिक पुगेको थियो। लेग सिटी न्यूज अहिलेलाई यही सकिएको छ। तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ र हाम्रो यो प्रस्तुति तपाईँलाई कस्तो लागिरहेको छ कमेन्ट गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।